দেখিন না তো গাড়ি বাইরে দেখিন তো আরে দেখিন না মাছ আমার সব সর্পদাস আছে সেম চেষ্টা এসমান লাস্ট মিট হবে রে ওয়া 50 অর্ডার ওডি খানি মানজে হো হ্যাঁ তে টিকটক ভিডিও পুন ছ মালি 50 অর্ডার ওডি খাগো তে বারে আব ইও কি ক্যামেরা কয়েদ ভই রাখে অন্ত সরি হো হাজার ক্যামেরা কো লাগিও হাজার हेलो नमस्ते आज चाहिँ हाम्रो यात्रा सुरु भएको छ पूर्वी रुकुम देखि दाङसम्मको र मसँग हुनुहुन्छ आज मेरो प्रिय भाइ गोर्खाटका र हेलो भन्दिनु न त हेलो र आजको यात्रा कस्तो हुन्छ भिडियो म देखाउने छु भिडियोमा चाहिँ हेर्दै गर्नु होला भिडियो चाहिँ ल हेलो नमस्कार हेलो सर जी नमस्ते के छ खास कुरा भने खाले परम पूर्वी रुक र पश्चिम रुकुम कतै ट्यास मार ट्यास मार आराम हुन्छ सब ठीक छ अनि कताको यात्रा हो त आज अहिले त दाङसम्म झर्ने भन्ने छ दुई भाइको त्यसपछि यति लाउनु पर्छ त अनुमोल खलाउनु अनुमोल मुनिबाट हो त बाटो त ओ केशव सर नमस्ते कता हो त हामी त्रिवेणीसम्म कहाँ फसाउनु पर्छ बाइक त तर त बिचमा ऊ भएको छ कि के हो सर ऊ दिने हो देखाउने हो हजुर हजुर लाइसेन्स दिनु हेरौँ सर यो के क्यामेरा कैद भइराखे हुन्छ सर यो हजुर क्यामेराको लागि हो हजुर हुनाले यसले अगाडि भरिको खिच्छ सर अगाडि खिच्न अब मन लाग्यो भने सेवा सुविधा यही त हो नि हजुर ल्याउनु बिर्सनलाई खेल्नु ल्याउनु बिर्से त काम बिग्रिहाल्यो त्यो त फेरि अब तपाईँ कहाँ छोडिदिन्छ फेरि पहिले भनिहाल्नु भयो र के गरौँ त कामै केही त्यही त अब गरौँ भने राज्यलाई पनि अब केही घाटै हुने गरिदिनु पऱ्यो नियम कानुन मिच्न पनि नमिल्ने मिच्न पनि नमिल्ने तपाईँसँग होला जेन्टल मान्छेसँग सरसँग नहुने कुरो हो नि तर कहिले काहीँ बिर्सिन्छ कि भन्ने कुरा ल सर लाग्यौँ है त घर पालो आउनु कि नदी आउनु यो के माछ त यो सापालो ओहो सर्प माछ रहेछ सर्पवाला नि के माछ यो थाइल्यान्डतिर उता भियतनामतिर खान्छ नि यो सर्प जस्तो छ त सेम टेस्टै यसमा हुन्छ लास्ट मिठो हो फेरि यो सबैभन्दा मिठो माछा यो यो हाम्रो यो मोखला खोलामा छ मोखला खोलामा यो कुन खोलाको माछा म के खोला हुन्छ यसलाई ए शारदा खोला यो खास गरी हाम्रो देशमा भन्दा बाहिर हुन्छ बढी पकाउनुहोस् त्यसो भए हजुर यो ठुलो लामो होइन खाउँ कस्तो ल यो लामो पकाउनु पिरोना हालेर पिरो पिरो चिल्लो अलिक कम हालेर टक्क टुक पारेर ग्रेभी ग्रेभी टाइपको बनाउनु अस्तिको चोटि महापिरो थियो हो र पिरो त खाइन्न ल आयो अर्ग्यानिक यो चाहिँ शारदा खोलाको माछा होइन यो रोटी खाँदैछौँ हामी यो ल अब चाहिँ हामी मुखला खोला के ठाउँमा पनि ठाउँ बेलौती घारी भन्ने ठाउँ सल्यानको कुन हो शारदा गाउँपालिका कुन गाउँपालिका हो गाउँपालिका हो कि यो नगरपालिका हो र यहाँ चाहिँ प्योर मासु रहेछ मासु माछा हामी रोटीतिर लागेका छौँ एकछिन ब्रेक होइन खाना रोटी अलिकति पुगेन हामीलाई मलाई भन्दा नि गोरख भाइले पुगेन म त डाइटिङमा छु दाइलाई पुगेन उहाँ 50 अर्डर रोटी खाने मान्छे हो होइन त्यो टिकटकमा भिडियो पनि छ उहाँले 50 अर्डर रोटी खाएको त्यही भएर अब यो ब्रेक टाइम भएको सिद्धो हो त्यसपछि अहिले रोटी बन्दैछ रोटी बनेपछि फेरि हाम्रो दोस्रो चरणको खाना सुरु हुनेछ है यो कपुरको पानी एकदमै भइरहेको अवस्था छ र हाम्रो गाडी पनि जाम भइरहेको छ अवस्था यो कपुरको
क्रस गर्दैछौँ हामी चाहिँ अहिले बाटोको अवस्था यस्तो छ कि आइगो बाटोको अवस्था यस्तो छ अर्को गाडी आइगयो अर्को गाडी जाम भएन यो र त यो त खानपुरको जाम जस्तो छ काठमाडौँ यो अहिले यति अँध्यारो छ यो रात परेको होइन कति बजे छ अहिले अहिले लगभग 3 बजे होला 3 बजे नै यस्तो छ अवस्था होइन यस्तो छ अवस्था यो बर्खा यात्रा भने यही हो खासमा खासमा नगर्नु ठिक हो होइन तर पनि अब ल हामी अगाडि जाउँ होइन तर पनि हामी अब गर्नुपर्छ पर्ने चाहिँ हुन्छ नै तर यस्तो कुहिरो छ यो कुहिरोमा माथिबाट ढुङ्गा आयो भनेपछि थक्लो भाइ मान्छे भक्लो भाइ केही नै गयो नि किर्सि भाइ अहिले नहोला नि त्यति न हेर्नु सक्यो थुप्रो ढुङ्गा आएर होइन दाबीले क्या आफ्नो क्यामेरा दा मुरु पनि खिचेको छ हजुर आइयो उताबाट दादा हामी अगाडि छिरेको अवस्था तर त्यहाँ तातो बनाएर त म दौड्यो अहिले जाडो हो गाडीले तातो बनाएर त्यो छ बाटो पानी परिरहेछ यो कपुरकोटको सधैँ बिग्रिरहने बाटो नै हो कहिले पनि सुधार नभएको अहिलेसम्म बिग्रिरहेको बाटो मध्य पर्छ कपुरकोटदेखि तुलसीपुरसम्मको बाटो त खतमै रहेछ नि होइन यही हो तपाईँले बिग्रियो भने पहिला यहीँ थियो अरे हामी उताबाट घाम कहाँबाट यहाँ जाम भएर बाटो नखोलेर बाटो बिग्रिन्छ भन्नुहुन्छ ओहो याम जी यो खेत रोपाइ हुँदैछ के हुँदैछ यहाँ ओ याम जी अगाडि बाघ लागिराखेको अवस्था छ गोब्रो स्टप गोब्रो न अन्न मजाले छ त एउटा अन्धकार के अन्धकार छ त बिग्रियो भने यही रहेछ बाटोबाट लास्टिङ ल्याएर क्या देखिन् न त अगाडि बाटो देखिन् त मैले देख्दैन हो नाङ्गा पछि यस्तो ढिलो हुन्छ अहिले केही देखिन्न है केही देखिन्न कुहिरहेछ अगाडि पानी परि पनि ल्याउँछ हेर्नु त परेछ अलिअलि बुझ्यो भयो ल त बुझ्ने के रे बुझ्ने केले हातले पानी छ